यो जिन्दगी तिमीलाई दिए कि समयलाई दिए थाहा नै भएन। तिमीलाई दिए भनौँ भने समय अवधि सकिएपछि आँखाबाट आँसु खसेको थाहा नै भएन। समयलाई दिए भनौँ भने समय कहाँबाट कहाँ पुगिसक्दा पनि यो मन ती पुराना यादहरूलाई सम्झेर रुँदा रहेछन् थाहा नै भएन। अब त यस्तो लाग्छ बाचा कसम म यही समयसँग लिन्छु, किनकि यसले निधो गर्ने गर्छ मेरा पाइलाहरूको। थोरै दिनहरू थोरै रातहरू बिते जस्तै जीवनका साथहरूमा पनि उतार चढाव आउँदो रहेछ। दिन सकिएर सन्ध्या भए जस्तै हाम्रो बिछोड भएमा दुःख नमान्नु ल, गुनासो नगर्नु ल, बरु धन्यवाद दिनु ती समयहरूलाई जसले हामीलाई भेट गरायो अनि जसले हामीलाई आँसु पिरै भए पनि अगाडि बढ्न सिकायो। अनि थाहा छ फेरि यही समयले चाह्यो भने यसले हामीलाई फेरि पनि भेट गराउन सक्छ।